बारेन्द्र शाह आइसकेपछि अब के देखिन्छ भन्नुला भने कतिपय उनको काम राम्रो पनि छ कतिपय काम उनको अपरिपक्व छ अल्लारे छ फोहोरलाई उनले व्यवस्थित गर्न खोजेका छन् तर यी जो गनाका काङ्ग्रेसी एमालेहरू छ नि गनाका माओवादी यिनले चाहिँ तपाईँको यिनको त कस्तो भने लुट्ने परम्परा छ होइन अहिले यिनले चाहिँ लुट्न नपाएको अवस्थामा यिनलाई अनेक दुःख दिएर फेरि लुट्ने वातावरण बनाउनु पर्छ भनेर यिनलाई असहयोग गरेको असफल बनाउने प्रयास गरेको अवस्था चाहिँ छ रविलाई अब के छ भने पत्रकारिताको रूपमा केही राम्रो काम चाहिँ गरेको हो विशेष गरी वैदेशिक मामलाहरू जो विदेशमा रोजगारी गर्न गएका छन् ती मान्छेहरूलाई तपाईँको चाहिँ उनले राहतको रूपमा उनको मुद्दाहरू प्रखर रूपमा उठाएको त्यो पक्षहरू छ तर उसको राम्रोभन्दा दुर्गुण गुणभन्दा दुर्गुण बढी भएको मान्छे हो हामीलाई स्वार्थ पर्दाखेरि देशको नागरिकता त्यागेर जाने मान्छेलाई विश्वास गर्ने आधार रहँदैन एउटा दोस्रो उनको चाहिँ जो एउटा चाहिँ तपाईँको चाहिँ एउटा जुन चारित्रिक सेक्सुअल जुन उनको एउटा चाहिँ तपाईँको चाहिँ अपराधहरू छन् नि उसले भएको राम्रोसँग भएको घर बिगार्यो हेर्नुहोस् सम्बन्ध विच्छेद गर्यो श्रीमतीलाई दुइटा बच्चालाई चाहिँ तपाईँको चाहिँ अब जुन बेलामा बाउको आवश्यकता थियो माया थियो रेखदेख चाहिन्थ्यो त्यो ड्युटी गरेन हेर्नुहोस् त्यसले गर्दाखेरि ऊ गैर जिम्मेदार पनि देखिन्छ एकपटक मुद्दा उठाउने उठाइसकेपछि तपाईँको चाहिँ त्यसपछि त्यसको पटाक्षेप नगरिकन त्यो मुद्दालाई चाहिँ एकचोटि उठाएर मान्छे तर्साउने होइन तर्साइसकेपछि ब्ल्याकमेलिङ गरेर कतिपय मारवाडीहरू व्यापारीहरूसँग चाहिँ ब्याकडोरबाट बार्गेनिङ गरेर पैसा लुट्ने पैसा कमाउने धन्दा जुन छ नि ब्ल्याकमेलिङ भन्छ त्यसलाई त्यो धन्दामा पारङ्गत मान्छे हुन् जब कुनै पनि राज्यमा शासनमा देशमा न्याय हराउँछ न्यायप्रति जनआस्था रहँदैन तब विद्रोह निम्तिन्छ यो मुलुक ठिक विद्रोहको सन्दर्भमा छ हाम्रो मोर्चाले निर्वाचन बहिष्कार गरेको हो आगामी हामीले सङ्घीय प्रादेशिक निर्वाचन पनि हामी बहिष्कारै गर्छौँ नमस्कार कार्यक्रम गम्भीर प्रश्नमा स्वागत गर्न चाहन्छु म अनिल रायमाझी दर्शकवृन्द आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ राष्ट्रवादी नेता शेखरजङ रायमाझी आज हामी विभिन्न राजनीतिक विषयवस्तुमा रहेर सफल गर्छौँ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ यहाँलाई धन्यवाद छ यहाँलाई आराम कुशल हुनुहुन्छ होइन ठिक छु अब तपाईँहरूको यो जुन एउटा मोर्चा थियो नि तपाईँहरूको यो राजस्वस्थ चाहिन्छ भनेर आन्दोलन गर्ने सडकमा उत्रिने एउटा मोर्चा थियो संयुक्त जनआन्दोलन मोर्चा त्यो अहिले चाहिँ नै तपाईँ त्यसमा हुनुहुन्न होइन मोर्चामा छु म तपाईँ अहिले त्यहीँ मोर्चामै हुनुहुन्छ मोर्चामा छु के थियो भने मोर्चाको जो हामीले अध्यक्ष बनाएका थियौँ तारानाथ लुटेलजीलाई उहाँले एउटा कार्यक्रम ल्याउनु भयो र उहाँले त्यो कार्यक्रम ल्याउँदा जे जे भन्नुभयो त्यो कुरा भएन त्यो कार्यक्रम विवादमा पर्यो त्यसले गर्दाखेरि तारानाथजीको जो नेतृत्व थियो नि त्यसमाथि प्रश्न चिन्ह खडा भएको अवस्था हो अरू मोर्चामा हामी छँदैछौँ के खास विवाद चाहिँ के भएको थियो विवाद के थियो भन्नुहोला भने हाम्रो मोर्चा चाहिँ एउटा जनआन्दोलन गर्ने राष्ट्रवादी आन्दोलन गर्ने भएर खडा भएको मोर्चा त्यसमा भारतको आरएसएसका वरिष्ठ नेता इन्द्रेश कुमारलाई ल्याएर उहाँले प्रमुख अतिथि बनाउने भन्नुभयो त्यो नै हाम्रो लागि हामी त्यसमा सहमत थिएनौँ किनभने एउटा राष्ट्रवादी आन्दोलन गर्न गर्छु भन्ने संस्थाले अखण्ड भारतको कुरा गर्ने नेपालमा राष्ट्र संस्थालाई स्वीकार नगर्ने त्यो संस्थालाई प्रमुख अतिथि बनाउनु चाहिँ हाम्रो लागि हितकर पनि थिएन त्यो स्वाभाविक पनि थिएन दोस्रो कुरो बलात्कारको आरोपी जो कृष्ण गिरी छन् जो आफूलाई कृष्ण दास भन्छन् तिनको आशीर्वचन लिने भनेर प्रोग्राम भनियो त्यहाँ हामीले चाहिँ त्यो असहमत प्रकट गरेपछि त्यो कृष्णगिरी तिनी बलात्कारी आरोपी होइनन् भन्ने कुरा भयो तर पछि चाहिँ शङ्कर होटलमा तिनै आरोपित कृष्ण गिरीलाई पनि देखियो र
तपाईको चाहिँ त्यही बलात्कारी आरोपी नै रहेछन् त्यसले गर्दाखेरि उहाँले संगठनमा एउटा कुरा गर्ने र त्यहाँ चाहिँ संगठनलाई ढाट्ने कार्य भयो एउटा दोस्रो उहाँले चाहिँ जसरी 5-600 कार्ड द्वारा आमन्त्रित गर्नुभयो त्यहाँ चाहिँ त्यो कुरो राजनीतिक संगठन भन्ने कुरो थाहा पाइसकेपछि तपाईको चाहिँ आरएसएस कै चाहिँ मान्छेहरूले त्यहाँ ताराजीको नाम पनि राखेनन् संगठन पनि रहेन त्यसले गर्दाखेरि उहाँले चाहिँ जति मान्छेलाई बोलाउनु भयो त्यहाँ नाम नभएपछि त तपाईको त्यो त झुटो ठरियो एउटा परिपक्व काम पनि भएन दोस्रो कुरो चाहिँ उहाँको त्यो लाइन पनि राम्रो भएन हैन त्यसरी उहाँको नेतृत्वमाथि प्रश्न चिन्ह खडा भइराको छ र हामी आफ्नो साथीभाइ बीचमा यस विषयमा यसलाई कसरी अब निरूपण गर्ने कसरी यसको पटाक्षेप गर्ने भनेर हामीहरू सरसल्लाह गरिरहेको अवस्था हो तारनाथ मण्डेलजी चाहिँ अहिले त्यहाँ संगठनमा हुनुहुन्न हैन संगठनमा छन् तर उनको नेतृत्व चाहिँ के गर्ने भन्ने प्रश्न चिन्ह हामी बीचमा तत्काल रूपमा आइरहेको छ त्यसको चाहिँ हामी उचित पटाक्षेप गर्छौँ अब अर्को कुरा तपाईँहरूले स्थानीय तहको निर्वाचनमा जसरी स्वतन्त्र व्यक्तिहरू उदाए तपाईँहरूको साथ सहयोगै रह्यो हुन त तपाईँहरूले चुनावी बहिष्कार गर्ने भनेर हिँड्नु भएको थियो तर साथ समर्थन त रह्यो बालेन्द्र शाहको पनि साथ दिनुभयो तपाईँहरूले अहिले बालेन्द्र शाहले जुन खालको चाहिँ एउटा फोहोर व्यवस्थापनको लागि चाहिँ मुख्य एजेन्डा बनाएर काम गर्छु भन्नुभएको थियो काठमाडौँमा फोहोर नउठेको धेरै दिन भइसकेको छ सडक सडकमा फोहोरहरू थुप्रिरहेछ होइन अहिलेको कार्यशैलीलाई कसरी हेर्नुहुन्छ तपाईँ बहुत राम्रो समसामयिक प्रश्न सोध्नुभयो हाम्रो मोर्चाले निर्वाचन बहिष्कार गरेको हो आगामी हामीले सङ्घीय प्रादेशिक निर्वाचन पनि हामी बहिष्कारै गर्छौँ त्यतिखेर व्यक्तिगत रूपमा मैले केशव स्थापित र सृजना सिंह काङ्ग्रेसका यी परिवारवादी र एउटा चाहिँ राम्रो चरित्र नभएको असफल नेताहरू ल्याउने प्रयास गरेपछि त्यो बालेन्द्रको एउटा लहरमा अलिकति मद्दत गरिदिँदाखेरि ती परास्त हुन्छन् भनेर त्यो दृष्टिकोणले हामीले चाहिँ ज्यादै फोहोर मान्छे भन्दा कमसेकम नगनाएको स्वतन्त्र मान्छे जित्दाखेरि तिनीहरू हार्ने अवस्था भएपछि हामीले मद्दत गरेका हौँ व्यक्तिगत रूपमा मैले मद्दत गरेको मोर्चाको कुनै निर्णय होइन र बालेन्द्र शाह आइसकेपछि अब के देखिन्छ भन्नुहोला भने कतिपय उनको काम राम्रो पनि छ कतिपय काम उनको अपरिपक्व छ अल्लारे छ अब उनले जो तपाईँको चाहिँ सर्भाइलेन्स क्यामेरा जो राखे अहिले त राखेका छैनन् त्यो एउटा गलत काम थियो किनभने त्यो टिम वर्क थियो होइन टिमलाई विश्वासमा लिएर नेतृत्वले त अगाडि बढ्नुपर्छ नि सबैको सहयोग र समर्थन प्राप्त गर्ने चाहिँ एउटा कला उनीसँग हुनुपर्ने उनी चाहिँ त्यो लैलैमा चाहिँ अरू उडनठेलाहरूको लैलैमा लागेर सर्भेलेन्स क्यामेरा राखे जसले चाहिँ उनलाई चाहिँ त्यहाँनिर कोअपरेसन पनि भएन होइन गाह्रो पर्यो दोस्रो कुरो तपाईँको चाहिँ कामको प्राथमिकता हुन्छ नि जस्तो अब तपाईँको शालिग राख्ने कुरा गरे 1.5 करोडको शालिग राख्ने भन्ने कुरा भयो फेरि आफ्नै तलबबाट गर्छु भन्ने भने होइन त्यो पनि उडनठेलो अल्लारे काम हो होइन यहाँ तपाईँको फोहोरकै कुरा गर्नुभयो त्यस्तै पार्किङका समस्याहरू छन् त्यस्तै तपाईँको चाहिँ अवैध निर्माणका कुराहरू छन् त धेरै अब यहाँ चाहिँ काठमाडौँमा तपाईँको चाहिँ खानेपानी ढलदेखि लिएर धेरै ठुलो ठुलो समस्याहरू छन् होइन त्यो समस्याको प्राथमिकता चाहिँ अलि राख्न नजानेको मैले त्यो एउटा अनुभव गरेँ र उनी चाहिँ फेरि कतिपय क्रियाहरू चाहिँ भाइरल हुने होइन रमाउने तपाईँको चाहिँ त्यही युट्युबमा रमाउने स्वभावहरू पनि देखियो तर पनि के छ भने उनको भर्खर अब नयाँ नयाँ कार्यकाल छ होइन युवा हुन् गर्छु भनेर आएका छन् ब्याकग्राउन्ड हिस्ट्री बदनाम छैन होइन त्यसले गर्दा केही राम्रो नै गर्लान् भन्ने मेरो एउटा चाहिँ आशा छ र उनले चाह्यो भने हामी सहयोग पनि गर्छौँ उसलाई हामीले हाम्रो चाहिँ मोर्चाको तर्फबाट चाहिँ उसलाई हामीले उनले आवश्यक थाने भने हामी सहयोग पनि गर्न सक्छौँ होइन र उनी सफल हुन् भन्ने चाहिँ हाम्रो शुभकामना छ इच्छा छ सफल हुन् काठमाडौँमा राम्रो काम होस् राम्रो नेतृत्व पाओस् भन्ने चाहिँ हाम्रो चाहना छ तर कहीँ कहीँ उनी चाहिँ कहिले काहीँ बहन्छन् त्यो छ अब फोहोरलाई उनले व्यवस्थित गर्न खोजेका छन् तर यी जो गनाका काङ्ग्रेसी यो एमालेहरू छ नि गनाका माओवादी
इनले चाहिँ तपाईको इनको त कस्तो भने लुट्ने परम्परा छ हैन अहिले इनले चाहिँ लुट्न नपाएको अवस्थामा इनलाई अनेक दुःख दिएर फेरि लुट्ने वातावरण बनाउन पर्छ भनेर इनलाई असहयोग गरेको असफल बनाउन प्रयास गरेको अवस्था चाहिँ छ त्यसले गर्दा खेरि के छ भन्नुला भने अब हामीहरुले उनले चाहिँ अब त्यो अवस्था उनलाई गाह्रो पर्यो भने उनी हामी जस्तो राष्ट्रवादी देशभक्तहरुसँग सहयोग लिन सक्छन् र हामी उनलाई चाहिँ एकदमै स्वतन्त्र रूपले हामी उनलाई एकदम एकदम इमानदार पूर्वक हामी चाहिँ सहयोग गर्न तयार छौ अर्को प्रसंग भनेको रवि लामिछानेको हैन उहाँले स्वतन्त्र पार्टी खोलिसके पछाडि जुन एउटा चाम थियो रवि लामिछाने भन्दाखेरि हैन उहाँ पत्रकार हुँदाखेरि र अहिले पार्टी खोलेर नेता हुँदाखेरिको जुन उहाँको चाम छ त्यसमा पनि अलिकति बहस गर्ने ठूला ठाउँहरू छन् तर अहिले उहाँको चाहिँ नि फेरि के कुराहरू पनि आइरहेछन् भने उहाँले बाहिर अमेरिकामा बस्दाखेरि विभिन्न ठगीहरू गरेको बैंकलाई पैसा नतिरेको किस्ताहरू नतिरेको भन्ने कुराहरू पनि समाचारहरू सम्प्रेषणहरू भए के लाग्छ तपाईलाई त्यो विषयमा चाहिँ ठीक हो रविलाई अब के छ भने पत्रकारिताको रूपमा केही राम्रो काम चाहिँ गरेको हो र केही प्रश्नहरू पनि उठाएका थिए विशेष गरी वैदेशिक मामलाहरू जो विदेशमा रोजगारी गर्न गएका छन् ती मान्छेहरुलाई तपाईको चाहिँ उनले राहत को रूपमा उनको मुद्दाहरु प्रखर रूपमा उठाएको त्यो पक्षहरु छ कतिपय सामाजिक पक्षमा उनले राम्रो कुराहरु उठाएका छन् तर उसको राम्रो भन्दा दुर्गुण गुण भन्दा दुर्गुण बढी भएको मान्छे हो रवि लामिछाने जसमा तपाईले चाहिँ मिडियामा आयो भन्नुभयो त्यो क्रेडिट कार्ड देखि लिएर त्यो विभिन्न तरिकाले लोन लिएका त्यो नतिरेको भएको त्यो चाहिँ प्रमाणित कुरा हो बुझ्नु भो रवि लामिछानेको सबभन्दा ठूलो दुर्गुण चाहिँ के देखिन्छ भने तीनटा एउटा उद्देश्य त्यागेर हिँडे मान्छे पनि हो उले आफ्नो स्वार्थ पर्दाखेरि देशको नागरिकता त्यागेर जाने मान्छेलाई विश्वास गर्ने आधार रहँदैन एउटा दोस्रो उनको चाहिँ जो एउटा चाहिँ तपाईको चाहिँ एउटा जुन चारित्रिक सेक्सुअल जुन उनको एउटा चाहिँ तपाईको चाहिँ अपराधहरु छन् नि उले भएको राम्रोसँग भएको घर बिगारियो हेर्नुस् सम्बन्ध विच्छेद गर्यो श्रीमतीलाई दुईटा बच्चालाई चाहिँ तपाईको चाहिँ अब जुन बेलामा बाबुको आवश्यकता थियो माया थियो रेखदेख चाहिन्थ्यो त्यो ड्युटी गरेन हेर्नुस् त्यसले गर्दाखेरि ऊ गैर जिम्मेदार पनि देखिन्छ पारिवारिक रूपमा तेस्रो कुरा तपाईको चाहिँ जुन पत्रकारिताको रूपमा उले चाहिँ जुन जुन मुद्दाहरू उठाउँथ्यो एक पटक मुद्दा उठाउने उठाइसकेपछि तपाईको चाहिँ त्यसपछि त्यसको पटाक्षेप नगरीकन त्यो मुद्दालाई चाहिँ एकचोटी उठाएर मान्छे तर्साउने हैन तर्साइसकेपछि ब्ल्याकमेलिङ गरेर कतिपय मारवाडीहरू व्यापारीहरूसँग चाहिँ ब्याकडोरबाट बार्गेनिङ गरेर पैसा लुट्ने पैसा कमाउने धन्दा जुन छ नि ब्ल्याकमेलिङ भन्छ त्यसलाई त्यो धन्दामा पारङ्गत मान्छे हुन् त्यो कुरो पटक पटक चाहिँ तपाईँले त्यतिखेर नै उठेको हो त्यसकारण चाहिँ जसको चरित्रै ठिक छैन जसको विगत एउटा भ्रष्ट तपाईँको एउटा चाहिँ नालायक चरित्रहीन व्यक्ति छ त्यो भोलिको यो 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 लुटाहरूको विकल्प त त्यस्तो त्यो त्यस्तै चाहिँ एउटा तपाईँको छवि भएको एउटा खराब छवि भएको मान्छेले दिन सक्दैन दिन हुँदैन बुझ्नु भएन त्यसकारण हामीले के गर्नुपर्छ भने अबको विकल्प भनेको वास्तवमा राष्ट्रवादी देशभक्तहरूको हो बुझ्नुभयो जुन कुरा अहिले निर्वाचनको माध्यमबाट मलाई लाग्छ कि जो नेपाली जनताको चाहना छ त्यो अनुसारको परिवर्तन हुन सक्दैन किन भन्नु होला भने यहाँ तपाईको चाहिँ सरगनाको रूपमा चाहिँ कांग्रेस कम्युनिस्ट माओवादीहरू सरगनाको रूपमा छन् देश लुटेका छन् लुटेको पैसा उनीहरूसँग अरबौँ खरबौँ छ बुझ्नु भएन अहिले 18-19 खरब वैदेशिक ऋण छ तपाईँको 8 खरब पनि तपाईँको चाहिँ त्यसको हिसाब किताब देखाउन सक्ने अवस्था छैन भनेपछि त्यो 8-9 खरब त त्यही लुटिएको देखिन्छ आन्तरिक ऋणको कुरा त्यस्तै छ राजस्वको हिनामिना त्यस्तै छ बुझ्नु भएन लुट्ने प्रक्रिया पनि सिंहदरबारको चाहिँ लुट त्यसपछि त्यो कर्मश त्यो लुट चाहिँ तपाईँको स्थानीय तहसम्म ओडासम्म चाहिँ तपाईँको चाहिँ लुटको चाहिँ एउटा तपाईँको श्रृङ्खला चलिरहेको छ कारवाही हुँदैन बुझ्नु भएन कसैलाई कारवाही हुँदैन यहाँ दण्डको व्यवस्था छैन यहाँ तपाईँको कहिलेकाहीँ पिउन खरदार सुब्बासम्म कहिलेकाहीँ हल्दार सिपाही बुझ्नु भएन यी यो स्तरको निम्न स्तरको मान्छेहरू जसको चाहिँ यो कङ्ग्रेस कम्युनिस्ट माओवादीहरूसँग सम्बन्ध छैन
त्यस्ता चाहिँ मान्छेहरु चाहिँ यसो कहिलेकाहीँ पर्छन् हैन जो चाहिँ भ्रष्टाचार गरेर जो चाहिँ कमाएका अकुत सम्पत्ति आर्जन गरेका छन् तिनको न सम्पत्ति जाँचबुझ हुन्छ न तिनीहरुमाथि कारबाही हुन्छ तपाईको चाहिँ अहिले भखर तपाईको जनार्दन शर्मा अर्थमन्त्रीको हेर्नु हो तपाईको दुईटा त्यो व्यापारी एउटा इन्डियन समेत हैन दुईटा त्यो प्रत्यक्ष छ तपाईको देशका ठुल्ठूला पत्रिकाहरु चाहिँ अन्नपूर्णले चाहिँ भण्डाफोर गरेको छ कान्तिपुरले भण्डाफोर गरेको छ देख्ने मान्छे त्यहाँ त्यहाँका छन् सारा प्रमाणहरु चाहिँ तपाईको चाहिँ छानबिन पनि नगरीकन आवश्यक अनुसन्धान पनि नगरीकन गोलमटोल तरिकाले तपाईको चाहिँ धन्दा गरेर चाहिँ उले जो बचाएर ल्याइयो यसले के देखिन्छ भन्नुला भने यति सम्म यो अपराधी भए कि इनको स्वरूप र इनको स्तर चाहिँ अब एकदम पुरै डकैतीको रूपमा छ तपाईको एमालेको नेता तपाईको गोकुल बास्कोटा जति 70 करोड हान्दिने हुन्छ 70 अरब हान्दिने हुन्छ भनेर जग जाहिर मिडियाबाट भनिराको छ तपाईको उतापट्टि तपाईको चाहिँ गगन थापाहरु चाहिँ ह जति पनि ऋण लिउने हो देश बनाउने हो भनेर ऋण खाएर ऋण चाहिँ तपाईको मा करप्शन गरिराका मान्छेहरु त्यो गरिराका छन् गगन थापाको बाख्रा पालनको पैसाको त्यो हिनामिना त्यतिकै छ बुझ्नुहोस् स्वास्थ्य मन्त्रालय हुँदै चाहिँ त्यतिकै त्यही पनि बदमाशी गरेको छ हेर्नुस् त्यो मान्छे पनि त्यति खराब छ त्यस्तै प्रकारले तपाईको माओवादीको जनार्दन शर्माको हालत देखिहाल्नु भयो ह सारा कुराहरु त पोल खोलाखोल भएको छ नि त यो अवस्था भएर उनाले राज्य चाहिँ अहिले एउटा सरगना प्रणालीमा गएको छ देशमा प्रजातन्त्र छैन न्याय बिल्कुल तपाईको चाहिँ ललिता निवास प्रकरणमा अभियोग लागेको व्यक्ति चाहिँ सर्वोच्च अदालतमा न्यायाधीश छ हेर्नुस् है प्रधान न्यायाधीशको हालत कस्तो के अवस्था छ त्यहाँ उनको बार्गेनिङ मिलेन है न्यायालय न्यायाधीशहरू नेताहरूसँग थुरथुर छन् उनीहरूले उनीहरूको पार्टीका चाहिँ सदस्यहरू बनाएका छन् न्याय जनताले महसुस गरेकै छैन जब कुनै पनि राज्यमा शासनमा देशमा न्याय हराउँछ न्यायप्रति जनआस्था रहँदैन तब विद्रोह निम्तिन्छ यो मुलुक ठिक विद्रोहको सङ्घारमा छ अर्को प्रसंग अब तपाईले यति भनिरहँदाखेरि समस्याहरु भनिरहँदाखेरि चाहिँ यसको विकल्पको रूपमा आउने चाहिँ को त भन्ने प्रश्न पनि रहन्छ के अब तपाईहरु सडक आन्दोलन मार्फत राजस्वस्थले हुने भन्ने कुराहरु छुट्टै छ तर आफ्नो आफ्नै परिस्थिति छ हैन यसरी हेर्दाखेरि चाहिँ राजा पनि नआउने राजा ल्याउने सम्भावना पनि नहुने एउटा यो नाराको रूपमा मात्र स्थित हुने साथसाथै अब यता भएका दलहरु अथवा चाहिँ नेता नेतृत्व पनि नसुध्रिने यो अनुसारले चाहिँ देश चाहिँ अब श्रीलंकातिरै उन्मुख भइरहेको हो कि भन्ने पनि देखियो ठीक ठाउँमा तपाई हुनुहुन्छ हामीहरुले 62-63 पछि जब देशमा गणतन्त्र आयो नेपाली जनतालाई प्रजातन्त्रको विकुल बुझ्नु भएन बिन बजाउने भन्छ नि सर्पलाई बिन बजाए जस्तो नेपाली जनतालाई लोकतन्त्र गणतन्त्र भनेर बिन बजाइयो बुझ्नु भएन त्यो बिनमा जनता लट्ठ भए त्यो लट्ठ भएको जनतामा माथि अब क्रमशः के भयो त भन्दाखेरि वास्तवमा त्यो प्रजातन्त्रको लागि देशको लागि थिएनन् त्यहाँ अपराधी मनोवृत्तिका नेताहरू थिए बुझ्नुभयो तपाईँको त्यो मनोवृत्तिका नेताहरूले के गरे त भन्दाखेरि चाहिँ अपराध गरे होइन यो जुन सङ्घीय गणतान्त्रिक जो प्रणाली जो संविधान ल्याएका छन् त्यो यो संविधानै एउटा अपराध मुखी संविधान छ बुझ्नु भएन यो संविधानले तपाईँको चाहिँ नेपाली बिचमा कलह घृणा पैदा गर्ने है त्यसपछि जातीय दङ्गा फैलाउने क्षेत्रीय दङ्गा फैलाउने भाषाको नाममा भूषाको नाममा अनेक बहाना गरेर यहाँनिर तपाईँको चाहिँ तपाईँको खलबलाइरहने बुझ्नु भएन र देश असफल बनाउने जो एउटा चाहिँ विदेशीहरूको ग्रान्ड डिजाइन हो त्यो डिजाइनमा यी स्वार्थी यी आफ्नो निजी स्वार्थी भएका यी नेताहरू त्यो स्वार्थ उनीहरूको स्वार्थमा लागेर काम गरिरहेको अवस्था हो देश दयनीय अवस्था छ नेपालीहरू टोटली निर्धन छन् बुझ्नुभयो आक्रान्त छन् तपाईँको महँगी त्यस्तै छ है अभाव त्यस्तै छ ऋणमा चुलुममा डुबेका छन् क तिर्न नसक्ने अवस्था छ उद्योग धन्दा सारा तपाईँको चौपर अवस्था छ यसरी मुलुक त्यो अवस्था छ र हामीले के गर्यौँ भनौँला भने त्यो अवस्थाबाट त्यो तपाईँको बिनमा चाहिँ लट्ठ परेको नेपालीहरूलाई वास्तविकता बुझाउन टाइम लाग्यो हेर्नुहोस् हामीहरूले जनतामा चाहिँ घर दैलो गयौँ देशभरि घुम्यौँ होइन र चाहिँ क्रमशः जब यिनका यी तपाईँ कर्तुतहरू छताछुल्ल भएर चाहिँ जनता समक्ष आउँदै गए हामीले त्यो कुरा जनतालाई चाहिँ देखाउँदै गयौँ बुझाउँदै गयौँ सम्झाउँदै गयौँ होइन त्यो छताछुल्ल हुन थालेपछि अहिले आम नेपालीहरू
टोटली यो राज्य प्रणाली यो संविधान को विरुद्ध छन् यी नेतृत्व यी नेता का विरुद्ध छन् त्यसकारण अब त्यो तपाईको चाहिँ शक्तिलाई अहिले हामीलाई के भइराछ भने विदेशीहरूले हाम्रो राष्ट्रवादी भित्र पनि हामी राष्ट्रवादीलाई एकता हुन नदिने एक हुन नदिने गर चलखेल गरिराको अवस्था हो जस्तो अहिले तपाईको चाहिँ कांग्रेस एमाले माओवादीसँग जनता चाहिँ असन्तुष्ट भए अब यहाँ विदेशीहरूले के गर जेलेन्स्कीको रूपमा चाहिँ तपाईको चाहिँ अब चाहिँ स्वतन्त्र भन्दै तपाईको नयाँ नयाँ तपाईको चाहिँ तपाईको चोट्टा टाइपका बुझ्नु भएन अवसरवादी बुझ्नु भएन तपाईको त्यस किसिमको तपाईको चाहिँ एउटा चाहिँ भुइफुट्टाहरूलाई चाहिँ अनेक अनेक तपाईको चाहिँ बजारमा चाहिँ तपाईको चाहिँ ल्या कतिपय त्यस्ता छन् नि त त्यसलाई ल्याएर तपाईको फेरि हाम्रो राष्ट्रवादी आन्दोलनलाई तपाईको चाहिँ फेरि एकचोटी चाहिँ धक्का दिने प्रयासहरू बारम्बार भइराको छ र यो कुरा अब हामीले राष्ट्रवादी बीचमा आपसी हामीले चाहिँ सरसल्लाह गरिरहेका छौँ कि अब राष्ट्रवादीहरू एक हुनुपर्छ र अहिले प्रशस्त रूपमा नेपाली जनताले यो राज्य सत्तामाथि तपाईँको विश्वास गरेको अवस्था छैन र जनताले एउटा ठुलो रूपान्तरण खोजेको छ र जनताले वास्तविक लोकतन्त्र खोजेको छ जनताले चाहिँ जनताको यो लुटिएको धन जो राज्यकोष भनिन्छ नि यो राज्यकोष जो लुटिएको छ त्यसको असुल उपर गर्नुपर्ने कुराहरू आइरहेका छन् र यी नेताहरूलाई दण्डित गर्न सक्ने चाहिँ एउटा वैकल्पिक तपाईँको चाहिँ एउटा सत्ता एउटा चाहिँ राज्य सत्ता बुझ्नु भएन प्रणाली यस्तो आओस् कि तपाईँको चाहिँ यी जति पनि नेपालीको जो सम्पत्ति लुटिएको छ तिनीमा तिनीलाई दण्ड दिइयोस् र एउटा इमान्दार एउटा स्वच्छ चरित्र भएका दक्ष तपाईँको योग्य व्यक्तित्वहरू आओस् भन्ने नेपालीको चाहना छ र त्यो चाहना त्यो नेपालीको रूपान्तरण चाहिँ अब एउटा ठुलो एउटा चाहिँ तपाईँको राष्ट्रवादी आन्दोलनले मात्रै गर्न सक्छ भन्ने हाम्रो मान्यता हो र हामीले त्यसको लागि हामीले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा पनि चाहिँ हामीले बनाएर आइरहेका छौँ अहिले हाम्रो मोर्चामा तपाईँले अघि नै मैले सुरुमै कुरा गरेँ त्यहाँ फेरि नेतृत्वले अलि राम्रोसँग काम गर्न नसकेको अवस्था छ त्यस विषयमा हामीभित्र व्यापक रूपमा चाहिँ तपाईँको चाहिँ असन्तोष छ त्यहाँ छलफल भइरहेको छ र यसलाई हामीले चाहिँ यसले राम्रो तरिकाले यसलाई चाहिँ हामीले सल्भ गर्छौँ होइन त्यसमा हामी लागिरहेका छौँ र हामीले चाहिँ के छ भनौँला भने हामीलाई कतिपय विदेशीहरूले पनि भन्छन् तिमीहरू अनेक कुराहरू गर्छौ 94% तिमीहरूका ओमकार छ तपाईँ वैदिक सनातनी धर्मावलम्बीहरू छन् हाम्रो तिमीहरूको माटोको धर्महरू तपाईँको चाहिँ वैदिक सनातन हिन्दू धर्म बुद्ध धर्म किराँत धर्म अझै प्रकृति पूजक धेरै धर्महरू हाम्रा माटोको पैदाइस नेपाली भूमिमा उत्पादन भएको विश्वलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ दिएको दर्शन दिएको एउटा चाहिँ तपोभूमि ऋषिहरूको भूमि होइन एउटा चाहिँ तपाईँको चाहिँ वैदिक सनातनीको उद्गम स्थल त त्यो राष्ट्र जो हिजो चाहिँ एउटा गुरु राष्ट्रको रूपमा एउटा विश्वलाई एउटा चाहिँ तपाईँको चाहिँ एउटा पूर्वीय दर्शनको सभ्यता दर्शन दिएको मुलुकमा चाहिँ आज 94% माथि चाहिँ 6%ले चाहिँ राज्य सत्ता कब्जा गरिरहेको छ 6% तपाईँको चाहिँ वैदिक सनातनीभन्दा विरुद्धका 6%ले राज्यमाथि चाहिँ एउटा हाली मुहाली गरिरहेको अवस्था भनेको चाहिँ एउटा ज्यादै दुःखदायी छ त्यसकारण चाहिँ तपाईँहरूले चाहिँ वैदिक सनातनीहरू तपाईँहरू चाहिँ किराँतीहरू तपाईँहरू बुद्धिस्टहरू हिन्दूहरू सबै हिन्दू धर्मका विभिन्न सम्प्रदायहरू छन् तपाईँको चाहिँ कृष्ण प्रणामी छ राधे राधे छ तपाईँको ओम शान्ति छ त्यस्तै प्रकारले तपाईँको चाहिँ धेरै सम्प्रदाय छन् कृष्ण मत प्रणामी लगायत होइन त्यो सबै चाहिँ तपाईँको चाहिँ जो एउटा वैदिक सनातनी चाहिँ एउटा मूल प्रभावको चाहिँ धर्महरू हो त्यो सबैहरू चाहिँ एक भएर तपाईँहरूले किन चाहिँ 6% एउटा चाहिँ तपाईँको चाहिँ भिजिलान्तीहरूलाई 6% एउटा चाहिँ त फिरङ्गीहरूलाई तपाईँले प्राप्त गर्न सक्नुहुन्न भन्ने हामीलाई प्रश्न पनि छ त्यसले गर्दाखेरि हामीले अहिले के गर्न लागिरहेछौँ भने एउटा बृहत् तपाईँको चाहिँ वैदिक सनातनी चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन गर्ने विश्वमा चाहिँ जुन 1.5 अरब चाहिँ तपाईँको चाहिँ एउटा वैदिक सनातनीहरू 1.5-2 अरबका छन् तिनीहरूको चाहिँ प्रतिनिधित्व हुने गरेर एउटा चाहिँ व्यापक रूपमा चाहिँ त्यसको चाहिँ सम्मेलन गरेर सम्पूर्ण हिन्दूहरूलाई एकै छाता मुनि ल्याएर एकत्रित गरेर र नेपाली राष्ट्रवादलाई तपाईँको चाहिँ राष्ट्रवाद जगाएर बुझ्नु भएन र तपाईँहरूले त्यसरी चाहिँ तपाईँले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने जो सरसल्लाह छ त्यो अनुसार हामीहरूले अब त्यसको आयोजना
हामीले निकट भविष्यमा यही अस्कुसको चाहिँ अन्तिम सातामा गर्ने गरेर चाहिँ हामीले एउटा अन्डरस्ट्यान्डिङ गरेका छौँ होइन त्यही सिलसिलामा अहिले म त्यही मिटिङबाट त्यो मिटिङ भए आउँदैछु र त्यसलाई हामीले एउटा व्यापक चाहिँ एउटा तयारी साथ त्यो चाहिँ तपाईँको सम्मेलनमा लाखौँ चाहिँ तपाईँको चाहिँ धर्मावलम्बीहरू वैदिक सनातनीहरू त्यहाँ उपस्थित हुन् बुद्धिस्टहरू उपस्थित हुन् किराँतीहरू उपस्थित हुन् र यो देशको वास्तविक समस्या के हो बुझ्नु भएन त्यसको पहिचान हुनु पर्यो र त्यो पहिचान गरेर त्यसको समाधानतिर जानुपर्छ त्यसको लागि हामीले देश सबैको हो भनेर हामीले अलिक उदार दिलले हामीले अहिलेकै यो कङ्ग्रेस पार्टी पनि तपाईँको एमाले पार्टी पनि माओवादी पार्टीहरू पनि त्यहाँभित्र पनि त सबै गद्दार र फटा त छैन नि त्यहाँभित्रका असल पक्षीहरू असल जो समूहहरू छ नि तिनीहरूसँग पनि हामीले वार्ता गरिरहेका छौँ र एउटा चाहिँ राजनीतिक रूपमा एउटा गोलमेज सम्मेलनको पनि हामीले चाहिँ माग गरिरहेका छौँ त्यसको पनि हामीहरू चाहिँ व्यापक रूपमा हामीले चाहिँ यो राज्य सत्तालाई दबाब दिन्छौँ र यो त्यसपछि एउटा बृहत् चाहिँ एउटा चाहिँ जो वैदिक सनातनी सम्मेलनपछि हामी चाहिँ एउटा राष्ट्रवादी बृहत् राष्ट्रवादी जनआन्दोलनको चाहिँ हामी तयारी गरेर चाहिँ यो सत्ता परिवर्तनको चाहिँ को लागि हामीहरू लागिरहेका छौँ। अब तपाईँले यति भनिरहँदाखेरि राजा ज्ञानेन्द्र चाहिँ यो देशको जुन समस्या छ जति पनि चिन्ताजनक छ नि यो विषयमा चाहिँ किन चिन्तित हुनुहुन्न कता हुनुहुन्छ हराउनु भएको छ भन्ने खालको पनि होइन राजा कस्तो हुन्छ भने महाराजले देशको अवस्थामा बेला बखतमा सन्देश उद्गारहरू आएकै छन् राष्ट्र संस्थाले प्रजातन्त्र बिना राष्ट्र संस्था र राष्ट्र संस्था बिना प्रजातन्त्र परिपूरक हुँदैन भनेपछि राजा चाहिँ पूर्ण रूपमा प्रजातन्त्रको पक्षमा छन् भन्ने कुरो देखिन्छ र अहिलेको अवस्थामा उहाँलाई सन्तुष्ट छैन किनभने उहाँले बिचबिचमा चाहिँ तपाईँको चाहिँ जुन कुरा गरेर हामीले गद्दी छोडेको हो हामीले चाहिँ जनताको माझमा गएको हो राष्ट्र छोडेको के अरे तपाईँ सत्ता छोडेको हो जे जे आशंका थियो त्यसमाथि चाहिँ राम्रो काम भएको छैन भनेर उहाँले उद्घारहरू गरिरहेकै छ चिन्ता र चासो उहाँबाट प्रकट भइरहेको हुन्छ तर त्यो संस्था कस्तो हुन्छ भनौँला भने त्यो संस्था चाहिँ राष्ट्रवादीको मात्रै त्यो संस्था शेखरजङको मात्रै त्यो संस्था तपाईँको भन्ने हुँदैन त्यो संस्था काङ्ग्रेसको पनि हो त्यो संस्था एमालेको पनि हो सबै नेपालीको संस्था हो त्यो साझा संस्था हो त्यो साझा संस्था हुनाले त्यो संस्थाले एक पक्ष रूपमा कसैलाई पनि सहयोग गर्ने अथवा पक्षपात गर्ने भन्ने कुरा हुँदैन बुझ्नु भएन उसले समष्टि रूपमा हेर्छ समष्टि रूपमा चाहिँ उसले आफ्नो उद्गारहरू आफ्ना भनाइहरू राख्छ त्यो राखिरहेकै अवस्था हो र यहाँले ब्याङ्ककको चाहिँ तपाईँको चाहिँ प्रश्न उठाउनु भयो हो अहिले मैले चाहिँ मेरो हुन त माराधिराजसँग दर्शन भेट पाएको छैन तर पनि विभिन्न पत्र पत्रिका होइन विभिन्न चाहिँ तपाईँको चाहिँ मिडियाहरूको अनुसार चाहिँ अहिले के छ भनौँला भने नेपालको परिस्थितिसँग भारत पनि चिन्तित छ र चिन पनि चिन्तित छ किनभने जुन किसिमले एमसिसी पास भयो एसपिपीका कुराहरू आए त्यसले के देखाउँछ भनौँला भने पश्चिमाहरू स्पेसली अमेरिकनहरू चाहिँ नेपालमा एउटा तपाईँको चाहिँ उनीहरूको सामरिक अखडाहरू निर्माण गर्ने र त्यसले भारत र चिनलाई स्पेसली चिनलाई चिनको विरुद्धमा एउटा चाहिँ घेराबन्दी गर्ने र भारतलाई पनि तपाईँको त्यहाँ चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ भाषाभाषी छन् त्यहाँ पनि विभिन्न प्रदेशहरू छन् त्यसलाई पनि विखण्डन गर्ने र विश्वमा आफ्नो आधिपत्य एक्लो आधिपत्य होइन आफ्नो वर्ल्ड अर्डर कायम गर्ने जसको योजना छ त्यो अनुसार कामहरू भएको र नेपालका नेताहरू चाहिँ जसरी चाहिँ युक्रेनको असंलग्न परराष्ट्र नीति अँगारेको देशले जसरी युक्रेनको पक्षमा मत हाल्यो त्यसले के देखिन्छ भने हाम्रा नेताहरू एकदमै पश्चिमाहरू प्रभावित उनीहरूबाट धेरै ठुलो रूपमा परिचालन भएका अवस्थामा भारत र चिनले चिन्ता प्रकट गरिरहेको चाहिँ अवस्था हो र म सुन्दछु मैले मेरो जानकारीमा केही भनौँ न यो पत्र पत्रिकाहरूबाट मिडियाबाट आएको अनुसार चाहिँ माराधिराजलाई चाहिँ ब्याङ्ककमा चिनका प्रतिनिधिहरू सी जिनपिङका चाहिँ तपाईँको चाहिँ प्रतिनिधिहरू तपाईँको मोदीका प्रतिनिधिहरूले भेटिएको भन्ने कुराहरू आइरहेको छ होइन हुन त मलाई अब प्रत्यक्ष रूपमा माराधिराजको चाहिँ सचिवहरू दरबारबाट त मलाई भनिएको त होइन तर मैले यो जो मिडियामा आएको कुरा छ त्यसले चाहिँ त्यो कुराहरू चर्चामा आइरहेको छ र नेपालको अवस्था नेपालमा जुन किसिमले चाहिँ व्यापार घाटा छ
Nepal ma jun kishimle revenue ma thi chai tapai ko chai revenue ko chai amdani bhanda badi kharcha chha Nepal ma jun kishimle tapai ko chai berojgar bhareko chha Nepal ma jun kishimle mahangi bhareko chha bibhinna crisis haru airheko chha ni yaha desh ma yasle chai muluk euta chai ekdamai asafal hudai gairheko ra Nepal muluk bhitra chai ashanti haru bardai jan lagko neta prati ko chai tapai ko biswasnita तपाईको टोटल्ली तपाईको चाहिँ गिरेको नेताहरु झुट बोल्ने हैन अवस्थि भखर प्रचण्डले चाहिँ अब आवेलाई मैले दुई चोटी नेपालमै भेटे भने जबकि नेपालमा आवे आएकै रहन्छ त्यस्तै ओलीले पनि झुट बोल्ने शेरबहादुर पनि झुट बोल्ने बुझ्नुभएन एकदम हरकतहरु जुन भइराको छ जस्तो नागरिकता विधेयक जस्तो चाहिँ तपाईको एउटा चाहिँ देशद्रोही विधेयकहरु चाहिँ पास गर्न लागिराको छन् रातारात चाउचाउ बाडेको जस्तो गरेर चाहिँ नागरिकता बाँड्ने ह एक हातले सिन्दूर एक हातले नागरिकता दिने जुन प्रक्रिया ओल्मै नभएको अ एउटा हाम्रो देश भनेको त दुईटा ठुलठुला चाहिँ डेढ अरबका चाहिँ जनसंख्या भएको राष्ट्रको बीचको चाहिँ एउटा चाहिँ तपाईको चाहिँ जनसांख्यिक प्रकोप हैन ले चाहिँ देशको चाहिँ एउटा चाहिँ तपाईको चाहिँ रैथाने नेपालीलाई अल्पमतमा पार्न सक्ने अवस्था भएको देशमा तपाईको चाहिँ त्यस किसिमको चाहिँ कानूनहरु आइरहेको छ नि जुन किसिमले चाहिँ विधेयकहरु तयार भइरहेका छन् यसले के देखाउँछ भन्नुला भने इले आफ्नो स्वार्थको लागि आफ्नो निजी स्वार्थको लागि इनहरुले चाहिँ आफू मुख्यमन्त्री बरु पनि हुनको लागि इनहरु देशै पनि तपाईको भड्कालामा पनि तयार भका अति तपाईको चाहिँ अति तपाईको चाहिँ देशद्रोही अति तपाईको चाहिँ भ्रष्टाचारी तपाई दुराचारी भन्नुस् न त्यस किसिमको चाहिँ नेतृत्वहरुको हातमा सत्ता पुगेको हुनाले अहिले देश जोखिममा छ संकटमा छ त्यो अवस्थामा चाहिँ अब राजाले चाहिँ आफ्नो उद्घाटन गरेकै छन् र के छ भन्नुला भने हिजो राजाले राजालाई त गद्दी छोड्नुस् भने छोडेको हो नि त त अब हामी नेपालीले नै अब आफ्नो राजालाई चाहिँ राखेर आफ्नो देशको चाहिँ तपाईको हिफाजतको लागि देशको संरक्षणको लागि देशको समृद्धिको लागि देशमा शान्ति बहाल गर्नको लागि राष्ट्रिय एकताको लागि नेपालीको एउटा साझा संस्थालाई पुनर्स्थापित नेपालीले नै गर्नुपर्छ हामीले गर्नुपर्छ हामी नेपालीले बुझ्नुपर्छ र हामीले भोग्यौं नि त हामीले राजा हटाइसकेपछि चाहिँ के कस्तो चाहिँ हाम्रो बीचमा चाहिँ हामीलाई समस्या आयो कसरी चाहिँ नेपाली झन्झन तपाई कंगाल भएर गए मुलुक चाहिँ झन्झन तपाईको चाहिँ समस्यामा पर्दै गयो कमजोर भयो त यो कुरालाई बुझेर हामीले तपाईको चाहिँ राजा सहितको प्रजातन्त्र र हाम्रो एउटा विश्वको एकमात्र हिन्दू अधिराज्य नेपालको जो हाम्रो चाहिँ विश्वमै एउटा चाहिँ गौरव परिचय त्यसलाई स्थापित गर्नुपर्छ र सँगसँगै चाहिँ तपाईको चाहिँ एउटा सुशासन ह तपाईको एउटा चाहिँ तपाईको चाहिँ देशको राज्यकोष लुटिएको राज्यकोषको चाहिँ असुली र तपाईको चाहिँ देशको चाहिँ तपाईको चाहिँ एउटा भाग्य र भविष्यको लागि एउटा असल नेताहरू असल नेतृत्वहरू चाहिँ आउनुपर्छ असल शासन प्रणाली आउनुपर्छ भन्ने जो हाम्रो चाहिँ हाम्रो मौलिकता हाम्रो मूल्य मान्यता हाम्रा सभ्यता हाम्रा चाहिँ हरुको चाहिँ तपाईको चाहिँ हाम्रो संस्कृति संस्कारहरुको जगेर्ना गर्नुपर्छ त्यसकारण एउटा राष्ट्रवादी देशभक्त शासन व्यवस्था नेपालमा आउनुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यही मान्यता चाहिँ मलाई लाग्छ त्यो चाहिँ महाराधिराजको पनि त्यसमा सदिच्छ हुन सक्छ तर उहाँले एउटा चाहिँ साझा संस्थाको कारणले साझा व्यक्तित्वको कारणले उहाँले पक्षपात लिने कुरा आउँदैन तर उहाँको मनोभावना उहाँको सद्भावना चाहिँ त्यो रहन सक्छ समय दिनमा तपाईलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद छ